सरकारले दक्षिण एसियामा नेपाल दोस्रो औद्योगिक वातावरण भएको देश भनेर दावी गर्दै लगानी सम्मेलनको तयारी गरिरहेको छ। यस्तै व्यापार, लजिस्टिक र प्रतिस्पर्धी अर्थतन्त्र भएको देश भनेर प्रचार प्रसार गरेर सरकारका लगानी सम्मेलनलाई सफल बनाउन जोडबोल गरिरहेको छ। साथै 71.5% जनसङ्ख्या काम गर्ने उमेरसम्म 15 वर्षमाथि भएको र कम ज्याला खर्च हुने भनेर सरकार विदेशी लगानीकर्तालाई आश्वस्त पारिरहेको छ। तर सरकारको यस्तो दावीले पनि विदेशी लगानीकर्ता र बहुराष्ट्रिय कम्पनीलाई आकर्षित हुन सकिरहेका छैनन्। सन् 2017 र 2019 भएका लगानी सम्मेलनबाट प्रतिबद्धता अनुसार लगानी नआएको वास्तविकता सरकारको दावीले पार लगाउला। 2017 स्वदेशी र विदेशी गरेर 14 खर्ब रुपियाँ लगानी प्रतिबद्धतामा 2 खर्बका परियोजना मात्रै कार्यान्वयनमा आएको उद्योग विभागको तथ्याङ्क छ। सन् 2019 सम्मेलनमा प्रतिबद्धता जनाइएको 15.5 खर्बमा 90 अर्ब रुपियाँका परियोजना मात्रै कार्यान्वयनमा आएको वास्तविक अवस्था पनि छ। मन्त्रीसँगै राज्यको नीति फेरिने परिपाटी, सम्मेलन सके लगत्तै बिर्सने प्रवृत्तिका अवस्थामा कुनै परिवर्तन भएको छ। राष्ट्र बैंकको विदेशी लगानी सम्बन्धी सर्वेक्षणले सन् 1995-96 देखि 2021-22 प्रतिबद्धताको तुलनामा 1/3 मात्रै लगानी भित्रिने गरेको देखाएको छ। आर्थिक वर्ष 2021-22 54 अर्ब रुपियाँ प्रतिबद्धता आउँदा 18 अर्ब मात्रै भित्रिएको तथ्याङ्कले लगानीको लागि सरकारले गरेका दावी कमजोर छन्। चालु आर्थिक वर्षको फागुनसम्म 19.13 अर्ब रुपियाँको वैदेशिक लगानी प्रतिबद्धता आएको छ। 2022-23 6 अर्ब मात्रै विदेशी लगानी आयो, तर प्रतिबद्धता भने 33.39 अर्ब करोडको थियो। गएका 2 वर्षको तथ्याङ्क हेर्दा त विदेशी लगानीमा निराशा बाहेक केही छैन। पछिल्लो समय विदेशी मात्र होइन, स्वदेशकै पुँजी लगानी पनि हुन सकेको छैन। बैंकमा लगानी योग्य करिब 6.5 खर्ब रुपियाँ थुप्रिएको छ। विदेशी र स्वदेशी लगानीको यो बिजोक हुँदाहुँदै सरकार लगानीकर्ताको लागि थप वातावरण निर्माण नगरी फेरि अर्को सम्मेलनको तयारीमा छ। लगानी भित्राउने उद्देश्यका साथै नेपालमा लगानी गर्न जुनसुकै देश क्षेत्रका लगानीकर्ता आउँदा हुन्छ र नेपाल लगानीको लागि उर्वर भूमि हो भने सन्देश दिन नसकेको अवस्थामा अहिले के सुधार भए? कुरा मात्रै धेरै हुने तर स्वदेशी विदेशी दुवै लगानीकर्तालाई आश्वस्त बनाउन के भए? प्रश्नको चाङमा राज्यबाट स्पष्ट उत्तर आउन भने सकेको छैन। सरकारले कानूनी, राजनीतिक, प्रशासनिक सबै हिसाबले वातावरण तयार पार्न सकेको छैन। सरकारले बारम्बार दोहोऱ्याइरहेको 1 दर्जनभन्दा बढी कानून र नियम संशोधनका प्रक्रिया कहाँ पुगेको छ भन्ने सार्वजनिक भएको छैन। मन्त्री परिषद बैठकले बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट बिआइए स्वीकृति गरेको छ। बिआइएले उद्योगको राष्ट्रियकरण नगर्ने, स्वदेशी विदेशी सबै उद्योगलाई समान व्यवहार गर्ने र विवाद भए पहिले स्वदेशी कानून आकर्षित हुने सुनिश्चितता गर्छ। अघिल्लो लगानी सम्मेलनपछि लगानीकर्ताहरूले सामना गरेका समस्याको समाधानको लागि कुनै पनि उल्लेखे कानूनी परिवर्तन भएका छैनन्। अबको एका दिनमा त्यो सम्भावना पनि देखिँदैन। सरकारले संसदको अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत कानून संशोधनको प्रक्रिया अगाडि बढाउने स्पष्ट नै गरिसकेको छ, तर कहिले? लगानी सम्मेलन बारे संसदमा, संसदीय समितिमा सार्वजनिक रूपमा 1 दिन पनि छलफल भएको छैन। कानून निर्माण गर्ने सार्वभौम थलो संसद बैठकमा लगानी सम्मेलनका लागि सांसदहरूले उच्चारण समेत गरेका छैनन्। यसको अर्थ नेपालको विकास र समृद्धिका लागि आवश्यक यत्रो ठूलो सम्मेलनलाई राष्ट्रिय मामिला बनाउन सरकार बाहेक कोही तयार छैनन्।